मतिमा आउन सुझाव दिएको समाचार पनि छ। भारतीय प्रधानमन्त्री मोदी स्थल मार्गबाट आउने सम्भावना बढेको सम्भावनालाई पनि गोरखापत्रले छापेको छ र यसमा समाचारमा भनिएको छ 18 दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलनमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्थल मार्गबाट नेपाल आउने प्रबल सम्भावना छ। लोकप्रिय भारतीय प्रधानमन्त्रीको भ्रमणले धार्मिक पर्यटनलाई टेवा पुग्ने र अन्य दृष्टिकोणले समेत सकारात्मक प्रभाव पर्ने भनाइहरू चाहिँ यहाँ छापिएका छन्। बृहत्तर जनकपुर विकास समितिले आफ्नो तर्फबाट मोदीको स्वागतको तयारीलाई तीव्रता दिएको छ भने स्थानीय राजनीतिक दलका कार्यकर्ता लगायत स्थानीय प्रशासनसँग समेत दुई पटक बैठक गरेको भनेर चाहिँ यहाँ भनाइएको छ। यो चाहिँ विभिन्न ठाउँहरूमा यसरी चाहिँ तयारी भइरहेको छ। भारतीय प्रधानमन्त्री मोदी स्थल मार्गबाट आउने सम्भावना बढेको समाचार गोरखापत्रबाट लिएको हुँ। नागरिक छाप्त छ नयाँ मोडमा संविधान छलफल संघीयता थाँती राखेर पहिलो मस्यौदा र समाचारमा भनिएको छ नयाँ संविधानको मूल विवाद संहितामा कार्तिक 15 सहमति जुट्न नसक्ने देखेपछि प्रमुख राजनीतिक दलका शीर्ष नेता यो विवाद थाँती राखी पहिलो मस्यौदा तयार गर्ने नयाँ विकल्पबारे छलफलमा जुटेका छन्। उनीहरूले संहिता विवादलाई अनुसूची खण्डमा राखेर रा, संविधानको पहिलो मस्यौदा तयार गर्ने विकल्पमा मंगलबारबाट छलफल थालेका हुन् भनेर भनिएको छ। प्रदेशको नाम र संख्यामा दलहरू बीच विवाद चर्किएपछि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई संविधान सभाले दिएको अन्तिम समय सीमा कार्तिक 15 पनि सहमति जुट्ने सम्भावना न्यून देखिएकोले विकल्प खोजिएको हो भनेर भनिएको छ। प्रत्येक दलका फरक धारणा अनुसूचीमा समेटेर पहिलो मस्यौदा जनता कहाँ लैजाने भनाई चाहिँ गगन थापाले राखेका छन् भने पहिलो मस्यौदा बनाउँदा असहमति राखेर जनता कहाँ लैजाउँ भन्ने उत्तम प्रस्ताव हो भनेर लक्ष्मण लाल कर्णको भनाई छ भने बाबुराम भट्टराईको भनाई यहाँ लेखिए अनुसार समिति बाहिरको प्रस्तावले विधि र प्रक्रियामा जान थप सहज बनाउनेछ। संहिता थाँती राखेर पहिलो मस्यौदा शीर्षकमा यो नागरिक दैनिकले छापेको समाचार। त्यसै गरी अर्को समाचार म लिँदैछु मोदीसँग कानुनी लडाई भन्ने शीर्षकको समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले धनतेरसको शुभकामना भन्दै नागबेली स्वरूपमा बलिरहेको दियोको तस्विर आफ्नो फेसबुक पेजमा पोस्ट गरे। फोटोग्राफरले नाम उल्लेख नगरी सार्वजनिक गरिएको उक्त तस्विर खिचेका थिए अमेरिकामा बस्ने नेपाली फोटोग्राफर विमल नेपालले र त्यसमा चाहिँ अब कानुनी लडाई सुरु भएको छ भन्ने पत्रिकामा खबरहरू छापिएका छन्। त्यसै गरी अर्को समाचार छ साउदी अरबमा 59 नेपाली अलपत्र शीर्षकको समाचार। वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका 59 नेपाली युवा साउदीको दोस्सारमा अलपत्रमा परेका छन्। उनीहरूलाई स्थानीय कम्पनीले तलब भत्ता र फर्कने कागजात समेत नदी बिचल्लीमा पारेको छ। शहीद हादी अध दोस्री कन्ट्राक्टिङ इस्ट कम्पनीमा कार्यरत उनीहरूलाई सम्झौता अवधि समाप्त भएको 2 भइसक्दा पनि स्वदेश फर्कन दिएको छैन भनेर भनिएको छ। त्यसै गरी नागरिकीय आर्थिक पृष्ठको समाचार 1.5 महिनाभित्र विद्युत व्यापार कम्पनी भनेर समाचार छापिएको छ र भनिएको छ नेपाल विद्युत प्राधिकरणले 1.5 महिनाभित्र विद्युत व्यापार कम्पनी खोल्ने गरी प्रक्रिया अगाडि बढाएको छ। निजी क्षेत्रका कम्पनीबाट बिजुली किनेर प्राधिकरण र बाँकी भारतमा निर्यात गर्ने गरी कम्पनी खोल्ने प्रक्रिया सुरु गरेको हो। नेपाल र भारत बीच भर्खरै विद्युत व्यापार सम्झौता पिटिए भइसकेको छ। पिटिएले भारतीय विद्युत बजारमा प्रवेश गर्ने बाटो खोलिदिएको छ। अब बिजुलीको प्रतिस्पर्धा बजार खोज्न व्यापार कम्पनी अपरिहार्य छ। प्राधिकरण विद्युत व्यापार विभागका निर्देशक हितेन्द्र देव साक्यले भने भनेर भनिएको छ र यो 1.5 महिनाभित्र विद्युत व्यापार कम्पनी खोल्ने तयारी भइरहेको छ भनेर भनिएको छ। मेरो हातमा अहिले आएको छ नयाँ पत्रिका तेलको मूल्य घट्दै गाडी भाडा बढ्दै यो शीर्षकको समाचार। यो शीर्षकको समाचार नेपाल आयल निगमले पछिल्लो 1 महिनामा 2 पेट्रोलियम पदार्थको मूल्य घटाइसकेको छ। 16 कार्तिकमा फेरि घटाउने तयारी छ तर पनि सरकारले सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ भनेर भनिएको छ र यसमा चाहिँ लगातार
ओह्रालो में पेट्रोलियम को मूल्य तर गाड़ी भाड़ा घटेन भन्ने यो समाचार थियो। सत्ता समीकरण में ओली को चासो यो एउटा शीर्षक को समाचार छ। स्थायी समिति में प्रचंड को ब्रिफिंग यहाँ भनिएको छ। त्यसैगरी रेल मार्ग लुम्बिनी सम्म पुर्याउन तिब्बत इच्छुक भन्ने समाचारमा नेपाल भ्रमणमा रहेका तिब्बत सरकार प्रमुख लियो साङ जियाङ सुनले तिब्बतको सिङ्गाप्सेसम्म आइपुगेको चिनिया रेलमार्ग लुम्बिनीसम्म जोड्न इच्छा व्यक्त गरेका छन्। मंगलबार बिहान एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा सुनले रेलमार्ग लुम्बिनीसम्म जोड्न पहल गर्ने बताएका हुन्। अध्यक्षले सिङ्गाप्सेसम्म आइपुगेको रेलमार्ग लुम्बिनीसम्म पुर्याउन आग्रह गर्नुभयो। भेटमा सहभागी माओवादी महासचिव कृष्णबहादुर महराले नयाँ पत्रिकासँग भने भनेर चाहिँ यहाँ भनिएको छ। मोदी जनकपुर हुँदै काठमाडौँ आउने भनेर नयाँ पत्रिकाले छापेको छ। उपकुलपति सहित 24 जना विरुद्ध मुद्दा यो समाचारहरू म यो छोटो विश्रामपछि यहाँ समक्ष राख्ने नै छु। हजुर, मोदी जनकपुर हुँदै काठमाडौँ आउने यो शीर्षक समाचारमा यो नयाँ पत्रिकाले छापेको समाचार। साग शिखर सम्मेलनमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर हुँदै काठमाडौँ आउने भएका छन्। स्थल वा हवाई मार्गबाट जनकपुर भित्रिने भन्ने विषयमा दुई देशका परराष्ट्र मन्त्रालय बीच छलफल भइरहेको छ भनिएको छ। पटनाबाट स्थल मार्ग हुँदै जनकपुर आउने मोदीको इच्छा, नेपाल भारत सीमाको अवस्था बुझ्ने योजना, मुक्तिनाथ र लुम्बिनी पनि जाने, भारतीय एडभान्स टोली आएपछि मात्रै मोदी आउने, रुट र भ्रमण तालिकाको अन्तिम टुलु टुङ्गो लाग्ने भए पनि तीन विकल्पमा छलफल भइरहेको भनिएको छ। पटनाबाट स्थल मार्ग हुँदै जनकपुर र त्यहाँबाट हेलिकप्टर मार्फत काठमाडौँ आउने, अथवा पटनाबाट सानो जहाजमा जनकपुर हुँदै काठमाडौँ आउने, अथवा पटनाबाट हेलिकप्टरमा जनकपुर र त्यहाँबाट काठमाडौँ आउने, यो तीन विकल्पमा छलफल भइरहेको छ भनिएको छ। उपकुलपति सहित 24 विरुद्ध मुद्दा भन्ने शीर्षकको समाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विश्वविद्यालयमा 2,24,00,000 भन्दा बढी भ्रष्टाचार गरेको ठहर गरेको छ। भ्रष्टाचारमा संलग्नको अभियोगमा उपकुलपति प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद भट्टराई सहित 24 जना विरुद्ध आयोगले मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको छ भनेर भनिएको छ। त्यसै गरी सामुदायिक स्कुलमा पूर्व प्राथमिक शिक्षाको तयारी भन्ने शीर्षक समाचारमा देशभरका सामुदायिक विद्यालयमा 1 वर्षे पूर्व प्राथमिक शिक्षाको व्यवस्था गर्ने तयारी गरिएको छ। शिक्षा ऐनको 8 संशोधन मसौदामा सबै सार्वजनिक विद्यालयमा 1 वर्षे पूर्व प्राथमिक शिक्षा दिने व्यवस्था गरिएको छ। देशभरमा करिब 34,000 सार्वजनिक विद्यालय छन्। ती सबै विद्यालयमा 1 वर्षे पूर्व प्राथमिक शिक्षा सञ्चालन गर्ने विषयमा सहमति भएर ऐन संशोधन मस्यौदामा उल्लेख गरिएको शिक्षा मन्त्रालयका सहसचिव हरि लम्सालले बताए भनेर भनिएको छ। त्यसै गरी नेपाल समाचार पत्र अहिले मेरो हातमा छ। जथाभावी जग्गा प्लटिङमा कडाई शीर्षकको समाचार। अब शहरी क्षेत्रमा स्थानीय निकायको स्वीकृति बिना जग्गा प्लटिङ खण्डीकरण गर्न नपाइने भएको छ। देशभर द्रुत गतिमा भइरहेको जथाभावी जग्गाको खण्डीकरण र अनियन्त्रित निर्माण कार्यलाई रोक्न सरकारले यो नियम लागू गरेको हो। नियममा बस्ती विकासको पूर्वाधार नभएमा स्थानीय निकायले जग्गाको प्लटिङका लागि स्वीकृति दिन नसक्ने पनि उल्लेख गरिएको छ। यस कार्यलाई सरकारको तर्फबाट भएको एउटा प्रयासका रूपमा लिनुपर्ने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव एवं प्रवक्ता पूर्णचन्द्र भट्टराईले नेपाल समाचार पत्रलाई बताउनुभयो भनेर भनिएको छ। तराई छठमय भएको समाचार छ। वीरगंजको घडी अरुवा लगायत सबै छठिया घाटमा छठ पूजाको सबै तयारी पूरा भएको छ। घडी अरुवा पोखरी दुलही झैँ सिँगारिएको छ भने यहाँका विभिन्न छठिया घाट समेत दुलही झैँ सिँगारिएको छ भनेर चाहिँ वीरगंजबाट प्रेषित समाचारमा छापिएको छ। घडी अरुवा सहित मुरली बगैँचा रानीघाट लगायत ग्रामीण भेकमा रहेका छठिया घाटमा पनि दुलही झैँ सिँगारिएको छ भनेर चाहिँ भनिएको छ र छठ तयारीको प्रशस्त चाहिँ समाचारहरू यसमा छापिएका छन्। त्यसै गरी वर्षाका बीच नेपाल डिभिजन 2 भनेर चाहिँ छापिएको यो खेलकुदसँग सम्बन्धित समाचारमा मलेसियाको वर्षालु मौसमले त्यहाँ अहिले चलिरहेको आइसिसी
विश्व क्रिकेट लीग डिविजन तीन का खेल बिथोलिएका छन् तर त्यसले नेपाली क्रिकेट को नतिजालाई सपारेको देखाएको छ। मंगलबार नेपालले अमेरिका विरुद्ध को खेल जित्ता वर्षा को भूमिका समेत देखियो भनेर भनिएको छ। यो थियो नेपाल समाचार पत्र को अगाडिको पृष्ठको समाचार। सलाम नगर्दा कारबाही हुन्छ भन्ने समाचार पनि यसले अगाडिको पृष्ठमा छापेको छ। यस बारेमा छोटो जानकारी यहाँहरुलाई दिदैछु। सडकमा बसेका एक ट्राफिक जवानले आफूलाई सलाम नगरेको भन्दै प्रहरी अतिरिक्त महानिरीक्षक गणेश राईले उनलाई प्रहरी प्रधान कार्यालयमा तानेका छन्। मंगलबार बिहान 10 बजेतिर पुतली सडक चोकमा ड्युटीमा बसेका ट्राफिक जवान संजय यादवले सोही सडक प्रयोग गरेर जाँदै गरेका एआईजी राईलाई नदेखेको भन्दै उनलाई तत्काल प्रहरी प्रधान कार्यालयमा हाजिर हुन पठाइदिन महानगरीय ट्राफिक प्रहरी महाशाखाको कन्ट्रोल रूमलाई आदेश दिएका छन्। सलाम नगर्दा कारबाही शीर्षकको यो समाचार। हामीसँग अरु पनि समाचारहरु बाँकी नै छन् तर त्योभन्दा अगाडि लिँदैछौं अर्को एउटा छोटो विश्राम। कारोबार अहिले मेरो हातमा आइपुगेको छ। 10 अर्बको परियोजना 15 महिनासम्म पनि टेन्डरमै। दात्री निकायहरू नेपाललाई अर्बौं सहयोग गर्न पर्याप्त रकम लिएर बसेका छन् तर नेपाल सरकार र यसका निकाय भने कार्यान्वयन गर्नै नसक्ने अवस्थामा छन्। त्यसको ज्वलन्त उदाहरण हो व्यापार सहजीकरण सम्बन्धी करिब 10 अर्ब रुपियाँको परियोजना। विश्व ब्याङ्कको सहयोगमा सञ्चालन हुन लागेको नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात परियोजना 15 महिनासम्म टेन्डर आह्वानमै सीमित हुन पुगेको छ। अन्तत क्यासिनो नियमावली संशोधनको तयारी भएको समाचार। आर्थिक दायित्व आधा घटाइने समाचारमा भनिएको छ। क्यासिनो व्यवसायमा लगानीकर्ताले रुचि नदेखाएपछि सरकारले नियमावली नै संशोधन गर्ने भएको छ। क्यासिनोमा अत्यधिक लगानी गर्नुपर्ने प्रावधानका कारण नयाँ लगानीकर्ता पाउन नसकेपछि सञ्चालकले लिनुपर्ने आर्थिक दायित्वमा 50% कटौती गर्ने तयारी छ। संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयले गत वर्ष साउन 7 गते क्यासिनो नियमावली 2070 जारी गर्दै कडा प्रावधान राखेको थियो भने अब नयाँ नियमावलीमा क्यासिनो सञ्चालनका लागि प्रत्येक व्यवसायी वा फर्मले 35 करोड 50 लाख रुपियाँ भन्दा बढी जुहो गर्नुपर्ने व्यवस्था गरिएको थियो तर यो प्रावधान अनुसार क्यासिनो सञ्चालन गर्न नसकिने भन्दै पुरानो सञ्चालकले नवीकरण गराएका छैनन् भने नयाँ समेत आएका छैनन्। पर्यटन अर्थ मन्त्रालय र क्यासिनो सञ्चालक बीच भएको छलफलमा दायित्व कटौतीमा औपचारिक सहमति समेत भइसकेको छ भनेर भनिएको छ। 4 आयोजनाको लाइसेन्स खारेज गर्न निर्देशन भन्ने शीर्षक समाचारमा शर्त पालना नगर्ने 4 जलविद्युत आयोजना यो 72 मेगावाटको उत्पादन अनुमति पत्र खारेज गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ र शर्त अनुसार आयोजना विकास नगरेको भन्दै अख्तियारले मंगलबार कावेली इनर्जी लिमिटेडको नाममा रहेको कावेली ए वेलकम इनर्जी डेभलपमेन्ट कम्पनीको तल्लो वफेली र माथिल्लो इवाङ खोला र वफेली बी को पत्र नवीकरण नगर्न ऊर्जालाई निर्देशन दिएको हो भनेर यो 4 आयोजनाको लाइसेन्स खारेज गर्ने निर्देशन दिएको छ भनेर भनिएको छ भने मजदुर नहुँदा धान खेती मासेर माछा पालन गर्न थालिएको समाचार पनि कारोबारको अगाडिको पृष्ठको समाचारमा यो खबरहरू छापिएका छन्। अहिले मेरो हातमा छ राजधानी। शिक्षा मन्त्रालयलाई अख्तियारको पत्र बढी शुल्क लिने विद्यालयमाथि कारवाही थाल्न निर्देशन भन्ने यो समाचार छ भने एमाले माओवादी प्रस्ताव ठिक विपरीत भनेर चाहिँ यहाँ भनिएको छ र त्यसै गरी शुल्क मिलान गर्न नसकिने भन्ने समाचार। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले हाल विद्यालयले विद्यार्थीसँग लिँदै आएको शुल्कलाई समायोजन गर्न नसकिने जनाएको छ। मुलुकमा महँगी बढेको तर 4 वर्ष अगाडि निर्धारण भएको शुल्कलाई आधार मानेर हाल विद्यालयले लिँदै आएको शुल्कलाई समायोजन गर्न नसकिने प्याप्सन अध्यक्ष लक्ष्मीबहादुर केसीले बताए। 4 वर्ष अगाडि निर्धारण भएको शुल्कलाई वैज्ञानिक रूपमा निर्धारण गर्न शिक्षा मन्त्री चित्रलेखा यादवलाई प्याप्सन टोलीले सोमबार भेटेरै आग्रह गरेको थियो र शुल्क बढी लिने विद्यालयमाथि कारवाही थाल्न निर्देशन भन्ने एकातिर छ भने शुल्क मिलान गर्न नसकिने समाचार त्यही भित्र बक्स न्यूज बनाएर छापिएको छ। नेपाली वैज्ञानिकलाई अर्को सफलता शीर्षक समाचार पनि म यो राजधानीबाटै लिँदैछु।
नेपाली वैज्ञानिकले अन्तर्राष्ट्रिय स्तरमा एउटा अर्को महत्त्वपूर्ण सफलता हात पारेका छन्। नेपाली चिकित्साका नूतन प्रसाईको नेतृत्वको टोलीले अमेरिकामा लामो अनुसन्धानबाट मानव शरीरमा नयाँ रक्तनली उत्पादन गर्ने प्रविधि को विकास गर्न सकिने पत्ता लगाएका छन् र अमेरिकीको इन्डियाना युनिभर्सिटी स्कुल अफ मेडिसिन अन्तर्गत वैज्ञानिक अनुसन्धानकर्ताको समूहले सो प्रविधि विकास गर्न सकिने नयाँ तथ्य सार्वजनिक गरेको हो भनेर भनिएको छ। निलोफर आधी झनै विनाशकारी हुन सक्ने भविष्यवाणी गरिएको छ। यो भविष्यवाणी कस्तो छ केही जानकारी हामीलाई पनि लिउँ, हामीले पनि केही जानकारी राखिरहौँ। सामुद्रिक आँधी हुदहुदको प्रभाव सेलाउन नपाउँदै अर्को सामुद्रिक आँधी निलोफर विनाशकारी हुन सक्ने मौसमविदहरूले जनाएका छन्। हुदहुदका कारण अनपेक्षित हिमपातले म्याग्दी, मनाङ, मुस्ताङ पर्वत लगायतका स्थानमा ठूलो संख्यामा पर्यटन पथ प्रदर्शक तथा सर्वसाधारणको ज्यान गएको थियो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक ऋषिराम शर्माका अनुसार अहिले अरब सागरमा डिप्रेसन आँधी अघिको मौसमी अवस्था देखा परेको छ। अरब सागरमा विकसित भएको निलोफर नामक आँधीको प्रभाव नेपालमा सामान्य मात्र पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। महाशाखाले यो आँधीको अहिले नै आंकलन गर्न कठिन भएको भन्दै आँधी विनाशकारी पनि हुन सक्ने जनाएको छ। अरब सागर र नेपालको पश्चिमी क्षेत्रको दूरी 1350 किलोमिटर भएकोले त्यहाँबाट उत्पन्न हुने आँधीको प्रभाव हुदहुदको तुलनामा कम हुन सक्ने भनिएको छ र त्यस वर्षाका कारण हिमाली क्षेत्रमा हिमपातको सम्भावना भएकोले त्यस समयमा हिमाली क्षेत्रमा नजान उनको सुझाव छ भनेर निलोफर आँधीले अहिलेसम्मको अनुमान अनुसार त्यति धेरै ठुलो प्रभाव पार्ने सम्भावना त छैन, तर पनि सतर्क रहनु आवश्यक छ भनिएको छ। अन्नपूर्ण पोस्ट लेख्दछ प्लटिङमा अङ्कुश, यो समाचार मैले यहाँलाई जानकारी गराइसकेको छु। 15 जिल्लाको विकास गर्न चिनको प्रस्ताव भनेर पनि यहाँ थाहा छापिएको छ र यो बाटो कहीँ जाँदैन भनेर अर्को एउटा समाचार छापेको छ। करोडौँ बजेट चाहिँ खर्च भएको छ, सडक भने अस्तव्यस्त छ भनेर यो अन्नपूर्ण पोस्टले अगाडिको पृष्ठमा छापेको समाचारहरू। त्यसै गरी कान्तिपुर अहिले मेरो हातमा छ, यसले छाप्दछ भारतीय सहयोग बुढी गण्डकीमा, मोदी सडक मार्गबाट जनकपुर हुँदै आउने, साक्षरता अभियानमा गल्ती स्वीकार र नेपाल डिभिजन 2 नजिक भनेर कान्तिपुरको अगाडिको पृष्ठको मुख्य समाचारहरू। त्यसै गरी आर्थिक राष्ट्रिय दैनिक लेख्दछ निजीकरणको विषयमा अर्थ र उद्योग मन्त्री बीच गम्भीर मतभेद भनेर, कारवाही गरेमा मनी चेन्जरबाट विदेशी मुद्राको कारोबार भनेर अर्को एउटा समाचार छ। कालो धनको सम्बन्ध डाबर नेपालसँग भनेर यो चाहिँ भारतले विदेशी खातामा राखिएको डलर विदेशी मुद्राबारे चाहिँ सोझो सम्पर्क भएको हुनाले कालोधनको सम्बन्ध के अरे डाबरसँग भनेर यहाँ छापिएको छ। जनआस्था साप्ताहिक लेख्दछ कुरा नमिल्नुका भित्री कथा कस्ता छन् भनेर, र त्यसै गरी बुझ्दै नबुझी चित्रलेखा बढालिँदा यस्ता यस्ता शीर्षकहरू यो चाहिँ जनआस्था साप्ताहिकको अगाडिको पृष्ठको समाचारहरू हुन्। पत्र पत्रिकाको आजको समय सकिएको छ, भोलि फेरि आजकै समयमा उपस्थित भएर पत्र पत्रिकामा भोलि छापिएका ताजा समाचारबारे हामी यहाँलाई जानकारी गराउने नै छौँ। आजलाई नमस्कार। वाइवाई ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल।